From Giving Back Studio, this is Giving Back Podcast. धन्यवाद, नमस्ते। रिसेन्टली तपाईँले इयरवाड्सको राइजिङ स्टार अवार्ड पाउनुभएको छ। यसले तपाईँले गर्ने काममा कस्तो अर्थ राख्दछ? धन्यवाद। यो इयरवाड भनेको चाहिँ यो वर्षदेखि नै सुरु भएको एउटा डिजिटल अवार्ड कम्पनी हो र इयरवाडले चाहिँ संसारभरि 6वटा डिफ्रेन्ट क्याटेगोरिजहरूमा यो ड्रोन्सलाई पब्लिक गुडमा युज गर्ने क्याटेगोरीहरूलाई चाहिँ रिकग्नाइज गर्ने काम गर्छ र म चाहिँ यो पिपुल्स चोइस अन्तर्गतको राइजिङ स्टार भन्ने सब क्याटेगोरीमा नोमिनेट भएको रहेछ। मेरो अरू काम गर्ने कलिग्सहरूले, इन्टरनेसनल कलिगहरूले रेकमेन्ड गर्नुभएको रहेछ र प्लस उहाँहरूको ज्युरीहरूले सेलेक्ट गर्नुभएको रहेछ। अब यसको त्यस्तो डिरेक्ट इम्प्याक्ट नै त अहिले तत्काल केही नहोला, तर एउटा हुन्छ नि यो ड्रोन कम्युनिटीमा अझ धेरै मान्छेहरू चिन्ने एउटा मौका यसले दिन्छ हैन। किन भन्दा यो अवार्डको डिफ्रेन्ट अरू क्याटेगोरिजहरूको मान्छेहरू हुनुहुन्छ र अर्को भनेको चाहिँ नेपालमा पनि यस्तो कामहरू गर्ने टिमहरू छ है भन्ने एउटा मेसेज पनि तपाईको थ्रु अवार्ड एउटा त्यो मेसेज पनि स्प्रेड आउट हुनलाई हेल्प गर्छ जस्तो लाग्छ। Once again, congratulations on that. And let's hear a little bit more about Nepal Flying Lab. सो यसको चाहिँ थोरै म अलिकति तपाईलाई नेपाल अर्थक्वेक 2015 देखि नै स्टार्ट गर्छु है, अलिकति टाइम लिएर। सो यो फ्लाइङ ल्याब भनेको चाहिँ एउटा इनिसिएटिभ हो र यो चाहिँ तपाईको नेपालमा 2015 मा जब भूकम्प गयो, अब भूकम्प गएको बेलामा तपाईको डिफ्रेन्ट अर्गनाइजेसनले डिफ्रेन्ट खालको कामहरू गर्छ हैन। र नेपालमा चाहिँ काठमाडौँ युनिभर्सिटीको लिडरशिपमा एउटा ट्रेनिङ भएको थियो कि यो ड्रोन्सलाई कसरी क्राइसिस रेस्पोन्समा युज गर्ने भनेर एउटा ट्रेनिङ भएको थियो। र नर्मली अब के हुन्छ भन्दा यस्तो क्राइसिसको बेलामा विभिन्न संस्थाहरू बाहिरबाट आउँछ, कसैले ट्रेनिङ गर्छ, कसैले रेस्पोन्स गर्छ, त्यसपछि उनीहरू फर्किन्छ, त्यो कथा नै सक्यो हैन। तर यो फ्लाइङ ल्याबको केसमा चाहिँ अलिकति फरक के भयो यो ट्रेनिङमा भन्दा त्यो ट्रेनिङ त उनीहरूले गर्यो, त्यो संस्थाहरूले नेपाल आएर, तर अब के गर्ने त व्हाट नेक्स्ट हैन। किनभने ट्रेनिङ गर्यो, एकचोटि मान्छेलाई अलिकति चखाइदिएको जस्तो मात्रै हुन्छ यसले के गर्न सकिन्छ भनेर। तर अब लङ टर्ममा यसलाई अलिकति सस्टेनेबल कसरी लिएर जाने, यस्तो खालको नयाँ टेक्नोलोजीको युज डिजास्टरको बेलामा, क्राइसिसको बेलामा अथवा अन्य कुनै लोकल कन्टेक्स्टमा यसलाई कसरी प्रयोग गर्ने होला भनेर चाहिँ अब केही इनिसिएटिभ सुरु गरौँ न त भन्ने एउटा आइडिया त्यहाँनिर जन्म भयो। र त्यसपछि चाहिँ यो यसको मेन एउटा युएभिएटर्स भन्ने एउटा लुज नेटवर्क थियो यो ड्रोन प्रोफेसनल्सको ग्लोबल्ली, र त्यसमा एकजना प्याट्रिक मायर भन्ने हुनुहुन्थ्यो। उहाँले एउटा वी रोबोटिक्स भन्ने आफ्नो साथीहरूसँग मिलेर एउटा इन्टरनेसनल नन प्रफिट इन्टरप्राइज स्टार्ट गर्नु भएको रहेछ र उहाँहरूले चाहिँ त्यसपछि वाइ नट वी स्टार्ट एन्टिटी जसले चाहिँ एउटा रजिस्टर्ड कम्पनी नै हुन्छ र त्यसले चाहिँ नेपालमा बसेर यो ड्रोनलाई एउटा ड्रोनको इकोसिस्टम बनाउनलाई काम गर्छ भनेर त्यो इनिसिएटिभ सुरु गर्ने एउटा कुरा भयो त्यति बेलामा। र लकिली मैले चाहिँ अब मेरो टिमले फाइनल इयर थेसिस पनि ड्रोनमा गरेको हामीले केयुबाट, र म ड्रोनमा एकदमै मेरो इन्ट्रेस्ट पनि थियो र म चाहिँ त्यही बेलामा एउटा अर्को यो रिकन्स्ट्रक्सनमा काम गर्ने अर्गनाइजेसनमा एज अ डिजिटल टेक्नोलोजी कन्सल्टेन्टको रूपमा पनि काम गरिरहेको थिएँ। र मैले चाहिँ हामी एउटा फ्लाइङ ल्याब इनिसिएटिभ भन्ने सेटअप गर्छौँ भन्नुभयो उहाँहरूले, र मैले चाहिँ त्यसको कोअर्डिनेसन गर्ने, त्यसको नेपाल रिप्रेजेन्टेटिभ भएर काम गर्ने मौका पाएँ। र त्यसपछि नेपालबाट सुरु भएर यो फ्लाइङ ल्याब चाहिँ अहिले ग्लोबल्ली 32वटा देशहरूमा छ र यो भनेको चाहिँ कुनै देशमा एज अ कम्पनीको रूपमा छ, कुनै देशमा एउटा कलेजसँग अफिलिएटेड ल्याबको रूपमा छ, कुनै देशमा चाहिँ आफै एउटा इन्डिपेन्डेन्ट अर्गनाइजेसनको रूपमा छ, र कुनै देशमा चाहिँ अर्को एउटा कम्पनीसँग अफिलिएटेड इन्टिटीको रूपमा छ। सो म चाहिँ यसलाई अलिकति एउटा इनिसिएटिभ भन्नलाई चाहिँ रुचाउँछु। Cool. सो यो जियोमेट्रिक्स इन्जिनियरिङ भन्ने चाहिँ अलिकति न्यू फिल्ड छ नेपाली अडियन्सहरूको लागि, नेपाली स्टुडेन्ट्सहरूको लागि अथवा नेपालीहरूको लागि एज अ होल। तपाईँको पर्सपेक्टिभबाट चाहिँ जियोमेट्रिक्स इन्जिनियरिङ भनेको के हो, अलिकति एक्सप्लेन गरिदिनुहोस् न। यो जियोमेट्रिक्स इन्जिनियरिङ भनेको काठमाडौँ युनिभर्सिटीमा स्टार्ट भएको एउटा प्रोग्राम हो। इफ आइ एम नट रङ, मलाई लाग्छ 2007 तिर होला यसको स्टार्ट भएको हैन। र यो सेक्टर चाहिँ नेपालमा मेनली आउनुको मैले बुझेको कारण चाहिँ के हो भन्दाखेरि नेपालमा तपाईको सर्वेइङ एन्ड म्यापिङ भनेको पहिला अलिकति ट्रेडिसनली नै हुने गर्थ्यो कि, भनेको ट्रेडिसनल टुल्सहरू युज गर्ने, ट्रेडिसनल टेक्नोलोजीहरू युज गर्ने। त्यसपछि नेपाल गभर्नमेन्टले काठमाडौँ युनिभर्सिटी, ल्यान्ड म्यानेजमेन्ट ट्रेनिङ सेन्टर भन्ने इन्स्टिट्युसनहरू मिलेर हामीले यो सेक्टरलाई अलिकति डिजिटाइज गर्नुपर्छ
अलिकति मोडर्न टेक्नोलोजी यसमा इन्ट्रोड्युस गर्नुपर्छ। अलिकति कम्प्युटर साइन्सको कुरा पनि कन्भेन्सनल जुन सर्वेइङ एन्ड म्यापिङ छ त्यसमा चाहिँ कम्प्युटर साइन्सको कुरालाई पनि हामीले मिक्स गरेर अलिकति तपाईँको एक्सपर्ट ह्युमन रिसोर्स तर पार्टिकुलरली सर्वेइङ एन्ड म्यापिङ सेक्टरमा ल्याउनुपर्छ भनेर सुरु गर्नुभएको एउटा प्रोग्राम हो। र यो प्रोग्राम चाहिँ पहिला काठमाडौँ युनिभर्सिटीमा मात्रै थियो। अहिले चाहिँ यो पुल्चोक अन्तर्गत भनौँ न TU अन्तर्गत चाहिँ WRC कलेजमा पनि मलाई लाग्छ 4-5 वर्ष भइसक्यो यो भएको। र यसको तपाईँले मार्केट निड हेर्नुहुन्छ भने सरकारी सेवामा पनि एकदमै धेरै तपाईँको डिमान्ड छ यो ल्यान्ड सर्वेइङ एन्ड म्यापिङ प्रोफेसनल्सको। र प्राइभेट सेक्टरमा त तपाईँको झनै धेरै। अब अहिले हाम्रो म्यान पावरहरूको जब तपाईँले हेर्नुभयो भने मलाई लाग्छ आई थिङ्क अलमोस्ट 100% नै जियोमेटिक्स पास आउटहरूले चाहिँ काम पाइरहनु भएको छ। किन भन्दा भर्खरै सुरु भएको एउटा नयाँ टपिक भयो। र यो GIS म्यापिङ सर्वे भनेको भनिन्छ नि एभ्री इन्जिनियरिङ वर्कको फाउन्डेसन भनेको नै सर्वे एन्ड म्यापिङ हो कि। किनभने विदाउट अ सर्वे यु क्यानट बिगिन एनी काइन्ड अफ इन्जिनियरिङ प्रोजेक्ट्स। सो त्यो भएको हुनाले जियोमेटिक्स चाहिँ एउटा यस्तो डोमेन हो जसको पोटेन्सियल एकदमै राम्रो छ नेपालमा। र यो चाहिँ ट्रेडिसनल सर्वेइङको अलिकति मोडर्न डिजिटल अप्रोचहरू इन्ट्रोडक्सन गरिएको एडभान्स सर्वेइङ हो भनौँ न। सो बेसिकली नेपाल फ्लाइङ ल्याब्सको कामहरूले चाहिँ नक्सा भन्ने कम्पनीको कामहरूलाई कम्प्लिमेन्ट गर्दो रहेछ होइन? त्यस्तो पनि अलि होइन। अब जस्तै यो फ्लाइङ ल्याब चाहिँ जस्तै तपाईँको 2016मा स्टार्ट भयो अफिसियल्ली। 15 देखि नै यसको कन्भर्सेसन भइरहेको थियो। तर फ्लाइङ ल्याब चाहिँ एउटा छुट्टै कम्पनीको रूपमा हामीले दर्ता गरेनौँ कि सुरुमा। यो चाहिँ नक्सा भन्ने कम्पनी अलरेडी नै थियो अनि नक्साको अलरेडी तपाईँको डिजिटल म्यापिङमा एक्सपिरियन्स पनि थियो। सो हामीले नक्साभित्रको एउटा रिसर्च ल्याब जस्तो गरेर तर वी रोबोटिक्सको त्यो ग्लोबल नेटवर्कमा बस्ने गरी नै हामीले यो ल्याबलाई चलायौँ। तर अहिले रिसेन्टली 1 वर्ष जति भयो हामीले यसलाई छुट्टै एउटा नट फर प्रफिट कम्पनीको रूपमा पनि सेटअप गऱ्यौँ। र फ्लाइङ ल्याबको कामलाई भन्नुपर्दा चाहिँ ठ्याक्क 3वटा कामहरू म अलिकति तपाईँलाई स्टेप वाइज भन्छु होइन। जस्तै नम्बर 1मा चाहिँ फ्लाइङ ल्याब 2015-16 तिर स्टार्ट हुने बित्तिकै यसले चाहिँ नेपालमा ड्रोन टेक्नोलोजीको एउटा इकोसिस्टम बनाउनु पर्छ है भनेर सबैभन्दा फर्स्टमा यसले एउटा बिजनेस इन्क्युबेसन प्रोग्राम भनेर लन्च गर्यो। भनेको नेपालमा ड्रोन बेस्ड सर्भिस प्रोभाइड गर्ने कम्पनीहरू अरू पनि खोल्नुपर्छ तब मात्रै नेपालमा ड्रोनको विकास हुन्छ भनेर यसले एउटा कम्पिटिसन गर्यो। र त्योबाट 4वटा कम्पनीहरू इन्क्युबेट भएर अहिले सर्भिस पनि प्रोभाइड गरिरहनु भएको छ कतिवटाले नम्बर 1। र नम्बर 2मा यसले के गर्यो भन्दा विभिन्न थीमेटिक एप्लिकेसन्सहरूमा काम गर्यो कि ड्रोनको। जस्तै ड्रोन भनेको चाहिँ यो नराम्रो कुरा होइन है। यो भनेको चाहिँ यसको फाइदाहरू पनि छ यो टेक्नोलोजीको, चाहे त्यो म्यापिङ सेक्टरमा होला अथवा डिजास्टर म्यानेजमेन्टमा होला। हरेक सेक्टरमा यसको के फाइदा हुनसक्छ त भनेर डिफ्रेन्ट पाइलट इनिसिएटिभहरू गर्यो। र अहिले चाहिँ हामी काइन्ड अफ 3rd फेजमा छौँ यसको। र 3rd फेजमा चाहिँ अब अलिकति हामी लङ टर्म प्रोजेक्ट्सहरू चाहिँ गर्दैछौँ कि। जस्तै उदाहरणको लागि एउटा ड्रोनबाट कसरी नेपालमा औषधि डेलिभरी गर्ने हामी विगत 1.5 वर्षदेखि त्यो प्रोजेक्टमा काम गरिरहेछौँ। नेपालको डिजास्टर कन्टेक्स्टमा ड्रोनलाई कसरी प्रयोग गर्ने भनेर डिफ्रेन्ट सिमुलेसन एक्सर्साइजहरू हामी गरिरहेछौँ। सो यो चाहिँ नक्साभित्रको विङ भन्दा पनि काइन्ड अफ एउटा सुरुमा एउटा रिसर्च सिस्टर अर्गनाइजेसन जस्तो, तर अहिले चाहिँ एउटा इन्डिपेन्डेन्ट अर्गनाइजेसन विच इज एक्टिङ एज अ ब्रिज बिट्विन बाहिरको अपर्च्युनिटिज र नेपालको प्रब्लम्सहरू ड्रोन्स रिलेटेड त्यसरी भनौँ न। तपाईँले म्यापिङ भनिरहनु भएको छ, कस्तो टाइपको म्यापिङ गर्नुहुन्छ? हजुर होइन, यसले 2D म्यापिङ पनि गर्न सकिन्छ, 3D म्यापिङ पनि गर्न सकिन्छ। किनभने ड्रोन भनेको त तपाईँको इट्स जस्ट अ फ्लाइङ अब्जेक्ट होइन, एउटा फ्लाइङ अब्जेक्ट हो जसमा तपाईँले क्यामेरा राखिदिनु भयो भने त्यसले तपाईँको अब भनौँ क्यामेरामा पनि अप्टिकल क्यामेरा राखिदिनु भयो भने त्यसले अप्टिकल इमेजहरू खिच्छ ग्राउन्डको अथवा भिडियोहरू खिच्छ। तपाईँले होइन म यसमा सेन्सरहरू राखिदिन्छु, मल्टिस्पेक्ट्रल क्यामेरा, थर्मल क्यामेरा भन्नुभयो भने त्यसले थर्मल इमेज, मल्टिस्पेक्ट्रल इमेजहरू खिचिदिन्छ। र त्यसपछि हामी के गर्छौँ भन्दा एउटा फोटोग्रामेट्री भन्ने एउटा फिल्ड हुन्छ जसले चाहिँ के भन्छ भन्दा यदि हामीले फोटोहरू खिच्दाखेरि ओभरल्याप मिलाएर फोटोहरू खिच्यौँ भने त्यसलाई चाहिँ वी क्यान ट्रान्सफर्म इट इन्टु अ 3D म्याप अथवा 2D म्याप भनेर भन्छ होइन। र हामीले के गर्छौँ भन्दा ड्रोनबाट खिचेको त्यस्ता फोटोहरू जोडेर 2 डाइमेन्सनल 3 डाइमेन्सनल म्यापहरू बनाउँछौँ। र टेक्निकल्ली भन्नुपर्दाखेरि चाहिँ त्यसलाई हामीले फोटो म्याप भनौँ न अलिकति सिम्पल ल्याङ्ग्वेजमा, एउटा सिमलेस फोटो म्याप पनि हामीले ड्रोनबाट बनाउन सक्छौँ। अथवा तपाईँले 3 डाइमेन्सनल 3D मोडलहरू अनि कन्टुर म्यापहरू, टोपोग्राफिकल म्यापहरू, डिजिटल इलिभेसन मोडलहरू त्योहरू पनि बनाउन सकिन्छ। सो म चाहिँ यसमा के भनौँ भन्दा डिपेन्डिङ अन वाट काइन्ड अफ सेन्सर्स यु पुट इन्टु अ ड्रोन तपाईँले त्यो खालको 2D 3D मल्टिस्पेक्ट्रल डिफ्रेन्ट रेन्जको चाहिँ म्यापहरू बनाउन सकिन्छ। भेरी कुल।
सो आजकल चाहिँ अब हामी जहाँ नै भए पनि होइन, म युएसमा छु अथवा तपाईँ नेपालमा हुनुहुन्छ र हाम्रो लिसनर्सहरू अल अराउन्ड द वर्ल्डबाट हेरिरहनु भएको हुनसक्छ युट्युबबाट होइन। तपाईँले इन्टरनेसनल कम्युनिटीहरूमा डेभलप भइसकेको कुराहरू र रिसेन्टली डेभलप भएको कुराहरू आफ्नो प्रोजेक्टहरूमा तत्कालै इम्प्लिमेन्ट गर्नुभएको त्यस्तो कुनै एक्जाम्पल छ? त्यो चाहिँ छ, त्यो चाहिँ हाम्रो तपाईँको हार्डवेयर लेभलमा पनि छ र सफ्टवेयर लेभलमा पनि छ। र अगेन म चाहिँ थ्याङ्क्स टु हाम्रो यो वी रोबोटिक्स ग्लोबल फ्लाइङ ल्याब नेटवर्क होइन, हाम्रो चाहिँ कस्तो छ भन्दा एकदमै ठुलो ठुलो ड्रोनको यो तपाईँको कम्पनीहरू चाहिँ के छ भन्दा हाम्रो पार्टनर हुनुहुन्छ कि टेक्निकल पार्टनर। सो तपाईँको के हुन्छ भन्दाखेरि कुनै पनि नयाँ त्यस्तो सफ्टवेयरहरू ड्रोनमा आयो, हार्डवेयरहरू आयो भने हामीलाई अपर्च्युनिटी हुन्छ कि हामी त्यो चलाउन मिल्ने, इन्टरेक्ट गर्न मिल्ने होइन। र त्यसमा चाहिँ अहिले हामीले रिसेन्टली अलिकति अगाडि एउटा नेपालमा सिमुलेसन एक्सर्साइज गर्दा के गरेको थियौँ भन्दा एउटा पिक्टेरा भन्ने सफ्टवेयर थियो इन्टरनेसनल, स्विस बेस्ड जस्तो लाग्छ मलाई। र त्यसमा चाहिँ तपाईँको यो मसिन लर्निङहरूबाट चाहिँ कस्तो थियो भन्दा अब्जेक्ट डिटेक्सन गर्न मिल्थ्यो कि, भनेको हामीले ड्रोनबाट म्याप बनायौँ, त्यो म्यापमा चाहिँ हाउ मेनी बिल्डिङ फुटप्रिन्ट्स आर देयर इन द म्याप अथवा हाउ मेनी रोड्स आर देयर इन द्याट पार्टिकुलर इमेज अर म्याप भन्ने कुरा चाहिँ अटोमेटिकल्ली हामीले एक्सट्र्याक्ट गर्न मिल्थ्यो। सो त्यो खालको कामहरू पनि हामीले गऱ्यौँ। र रिसेन्टली हामीले नक्सामै नेपाल फ्लाइङ ल्याबसँग मिलेर एउटा के गरेको थियौँ भन्दा यो ड्रोनबाट चाहिँ तपाईँको भिडियोहरू खिच्ने र त्यो भिडियोबाट चाहिँ मसिन लर्निङबाट हामीले अथवा एआईबाट भनौँ त्यो तपाईँको गाडीहरू आइडेन्टिफाई गर्ने, नेपालको जङ्सनहरूमा चाहिँ कुन गाडी कतातिर गइरहेछ, त्यो जङ्सनको डिजाइन कसरी गर्नुपर्छ, हामीले एउटा डिजी निर्माण भन्ने कम्पनीसँग पाइलटमा गऱ्यौँ। र सफ्टवेयर लेभलमा यो खालको नयाँ रिसर्चहरू हामीले एडप्ट गरिरहेछौँ होइन, किन भन्दा वी बिलोङ टु द्याट इन्टरनेसनल नेटवर्क। र हार्डवेयर लेभलमा पनि हामीले अटोनोमस ड्रोनहरू भनौँ न, जस्तै अहिले हामीसँग तपाईँको हाम्रो पार्टनरसँग चाहिँ वर्ल्डमै एकदमै एडभान्स्ड म्यापिङ ड्रोनहरू छ जसले चाहिँ एकदम लार्ज एरिया कभरेजहरू गर्न सक्नुहुन्छ। सो यो ब्युटी अफ फ्लाइङ ल्याब भनेकै त्यही छ कि हामी एउटा ग्लोबल नेटवर्क भएको हुनाले एनिथिङ द्याट ह्यापन्स इन द टेक्नोलोजी कुनै नयाँ त्यो चाहिँ हामीले युज गर्न सक्छौँ, विच इज रियली अ बिग अपर्च्युनिटी भन्छु म चाहिँ। Cool. So I've been working with the aerodynamics research for a few years now. अनि तपाईँले यो सिमुलेसन भनिरहनु भएको छ, कस्तो टाइपको सिमुलेसन हो? यो ड्रिल हो कि अथवा सफ्टवेयर लेभलको सिमुलेसन हो या पाइलटिङ हो? कस्तो टाइपको सिमुलेसन हो? राम्रो होइन द्याट्स ए भेरी इन्ट्रेस्टिङ क्वेसन। र यो टर्मिनोलोजी फेरि क्लियर पनि गर्नुपर्छ, किन भन्दा बढी जार्गन मात्र युज गरेर रमाइलो हुन्न होइन। होइन हामीले चाहिँ यो युज सिमुलेसन भन्नाले हामीले डिजास्टर कन्टेक्स्टको सिमुलेसन गर्ने भनेको हो कि। जस्तै अब हामीले 2019मा वर्ल्ड फुड प्रोग्रामसँग मोर देन 50 गभर्मेन्ट अफिसियल्सहरूलाई एक ठाउँमा लिएर आएर एउटा एक्सर्साइज गऱ्यौँ र त्यसमा हामीले एउटा डिजास्टर सिचुएसनलाई सिमुलेसन गरेको हो कि। भनेको हामीले हाम्रो पार्टिसिपेन्टहरूलाई 5वटा ग्रुपमा डिभाइड गऱ्यौँ। मेरो ग्रुप चाहिँ पाइलट ग्रुप भयो, तपाईँको ग्रुप चाहिँ डेटा एनालिस्ट ग्रुप भयो, अर्को एउटा ग्रुप चाहिँ तपाईँको पर्मिसन दिने अथोरिटी भयो, अर्को एउटा ग्रुप भनेको चाहिँ रेस्क्युमा गर्ने ह्युमेनिटेरियन अर्गनाइजेसनहरू भयो। त्यसपछि तपाईँलाई एउटा कम्युनिटीमा एउटा ठाउँमा लगेर हामीले छोड्थ्यौँ 5वटा ग्रुपलाई र हामीले तपाईँहरूलाई के टास्क दियौँ भन्दा ओके ल पाइलट टिम तपाईँ चाहिँ तपाईँ अथोरिटी टिमसँग कुरा गर्नु, उहाँसँग ड्रोन पर्मिसन लिनु, यो एरिया भनेको चाहिँ डिजास्टर गएको एरिया हो र तपाईँले म्याप बनाएर एनालिस्ट टिमलाई यो डेटा दिनु, एनालिस्ट टिमले चाहिँ त्यो म्यापमा भिक्टिमहरू आइडेन्टिफाई गर्नुपर्छ र भिक्टिम भनेको चाहिँ हामीले पहिल्यै त्यहाँ गएर मार्करहरू राखिदिन्थ्यौँ कि। सो अल द रेड मार्कर्स आर लाइक डेड भिक्टिम, अल द येल्लो मार्कर्स। सो यो सिमुलेसन भनेको कम्प्युटर सिमुलेसन मोडल होइन कि एउटा डिजास्टर कन्टेक्स्टको एउटा भर्चुअलाइजेसन भनौँ न। अब्जेक्टिभ इज to build the capacity of all these different authorities so that during a real scenario they can operate more efficiently भनेर हो कि। सो मोस्ट अफ द टाइम तपाईँहरूले डिल गराउनु भएको डेटा चाहिँ स्प्याटियल डेटा अथवा जिआइएस डेटाहरू छ होइन। सो यो डेटाहरू चाहिँ कस्तो हो, के टाइपको हो, हल्का एक्सप्लेन गरिदिनुहोस् न। सो कुनै पनि कुराको लोकेसन भन्दै हुनुहुन्छ भने त्यसलाई वी कल इट स्पेशल डेटा र त्यो पार्टिकुलर लोकेसनलाई एक्सप्लेन गरेर केही कुराहरू हामीले भन्दैछौँ भनेदेखि द्याट इज एन एट्रिब्युट डेटा के। सो हामीले ड्रोनबाट कलेक्ट गर्दाखेरि पनि कस्तो हुन्छ भन्दा बेसिकली यु आर कलेक्टिङ फोटोग्राफ, तपाईँले ग्राउन्डको फोटोहरू खिचिरहनु भएको छ होइन। सो ग्राउन्डको फोटो खिच्दाखेरि भोलि तपाईँले त्यो ओभरल्याप मेन्टेन गरेर फोटो खिच्नुहुन्छ र पछि तपाईँले त्यसलाई सफ्टवेयरबाट जोडेर चाहिँ म्याप जुन बनाउनुहुन्छ त्यो म्यापले तपाईँलाई त्यहाँको स्पेशल डेटा भनेको सिम्पली भन्नु पर्दाखेरि XYZ लोकेसन कोअर्डिनेट दिन्छ, विच इज स्पेशल डेटा। अब भोलि तपाईँले त्यहाँ मान्छे पठाएर सर्वे गर्नुहुन्छ, एडिसनल कुरा लिएर आउनुहुन्छ, विच इज एट्रिब्युट डेटा। कुल। सो हामीले यो गिभिङ ब्याक पडकास्टको सेकेन्ड अथवा थर्ड एपिसोडमा पनि हामी साथीहरू
कुराहरू गरिरहँदाखेरि ड्रोनको बारेमा कुरा गरेको थियौँ अनि नेपालमा चाहिँ यसको पोसिबल युज केसेसहरू को हल्का फ्यान्टासाइज कन्भर्सेसन गरेको थियौँ। अहिले यसो फ्ल्यासब्याक गर्दाखेरि सो एमाजोन जस्तो कम्पनीहरूले हेभी इन्भेस्टमेन्ट गरिरहेको छ, इन्टेन्सिभ रिसर्च गरिरहेको छ, किनकि ड्रोन भनेको चाहिँ हेलिकप्टर जस्तो पनि हुँदैन होइन, यो चाहिँ अलिकति ब्याट्री पावर हुने भएर यसको पेलोड चाहिँ अलिकति कन्फाइन्ड हुन्छ, अलि लिमिटेड हुन्छ। हेलिकप्टरमा चाहिँ अब इन्जिनबाट चल्ने हो, हामीले अब राम्रो पेलोड राख्न सक्छौँ, तर ड्रोनमा चाहिँ त्यो केस हुँदैन पावरको कारणले। सो तपाईँहरूको एरिया अफ इन्ट्रेस्ट चाहिँ कहाँनिर छ इन टर्म्स अफ पेलोड्स? थ्याङ्क यू, एकदम इन्ट्रेस्टिङ क्वेसनको लागि। म थोरै 1 मिनट लिएर अलिकति तपाईँको अगाडिको क्वेसनमा केही जोडौँ। अब नेपालमा ड्रोन टेक्नोलोजीको पोटेन्सियलको बारेमा कुरा गर्दाखेरि हाम्रो एउटा भेरी सुन एउटा आर्टिकल पनि आउँदैछ त्यसको बारेमा। जस्तै कस्तो छ भन्दाखेरि अलिकति म चाहिँ हाइप पनि भएको हो कि भनेर भन्छु कि। भन्नाले कस्तो भन्दाखेरि हो, ड्रोन टेक्नोलोजीको नेपालमा पोटेन्सियल छ, त्यस्तै अरू धेरै टेक्नोलोजीको पनि नेपालमा पोटेन्सियल छ। किन भन्दा जहाँ धेरै प्रब्लम हुन्छ त्यहाँ पोटेन्सियल अभियसली हुने नै भयो होइन। तर नेपालको कन्टेक्स्टमा चाहिँ एउटा ड्रोनको अब म तपाईँको यही पोडकास्टबाट एउटा के कुरा चाहिँ मेसेज दिन चाहन्छु भन्दा, हामीले ड्रोनलाई बुझ्दाखेरि सिम्पली यो भनेको मैले अघि नै भने एउटा फ्लाइङ अब्जेक्ट हो। फ्लाइङ अब्जेक्ट हो, तपाईँले त्यसमा के राखिदिनुहुन्छ त्यो अनुसारको डेटा तपाईँलाई दिने हो। अब तपाईँले त्यसलाई केही कुरा बोकेर अर्को ठाउँमा लैजा भन्यो भने त्यो भोलि मेडिसिन पर्पजमा अरू पर्पजमा युज होला। तपाईँले कुनै क्यामेरा सेन्सर राखिदिनु भयो भने त्यसले त्यो अनुसारको डेटाहरू देला। सो हामीले चाहिँ यहाँ कस्तो भन्छौँ भन्दाखेरि यहाँ नेपालमा प्राय मान्छेहरूले चाहिँ ल ड्रोन फर डेभलपमेन्ट, ड्रोन फर डिजास्टर म्यानेजमेन्ट भनेर अलिकति हामी बिग टर्मिनोलोजीहरू युज गर्छौँ होइन। तर कमिङ डाउन टु द भेरी रियालिटी के हो भन्दाखेरि सिम्पली एउटा टुल हो, उड्ने टुल, जसले चाहिँ आइदर फोटो भिडियो इमेजहरू क्याप्चर गर्छ अथवा कुनै ठाउँमालाई बोकेर अर्को ठाउँमा कुराहरू लैजान्छ। सो एउटा त्यो कुरा मैले अलिकति क्लियर भन्न खोजेँ होइन। र अर्को कुरा पेलोडको बारेमा कुरा गर्दा चाहिँ अलिकति नेपाल फ्लाइङ ल्याब चाहिँ कस्तो हो भन्दा हामी आफै एउटा हार्डवेयरमा रिसर्च गर्ने टिम होइनौँ कि। हामी चाहिँ कस्तो हो भन्दाखेरि हामी एउटा म चाहिँ यो इकोसिस्टम इनेबलर हो भनेर भन्न रुचाउँछु होइन। भनेको ल है ड्रोनबाट चाहिँ यो गर्न सकिन्छ र यो गर्नको लागि यो रिसोर्स भयो भने यस्तो आउटपुट आउँछ भनेर हामी गर्छौँ। र हामीले त्यो मेडिकल ड्रोनमा गरेको पनि त्यही हो कि, हामीले आफैले ड्रोन बनाएनौँ। हाम्रो रोबोटिक्स भन्ने इन्टरनेसनल टिम थियो, उहाँहरूले धेरैवटा देशमा यो मेडिकल ड्रोनको पाइलटिङ गरिरहनु भएको थियो। र हामीले चाहिँ यो डिजेआईको M600 भन्ने एउटा ड्रोन जुन मार्केटमा अब बाहिरतिर तपाईँको सिनेमाग्राफी अब भिडियो खिच्नको लागि प्रयोग गरिन्छ होइन। अनि हामीले चाहिँ त्यो ड्रोन लिएर आयौँ र त्यसको पेलोड चाहिँ के भन्दो रहेछ भन्दा त्यसलाई तपाईँले भर्टिकल टेक अफ गरेर सर्टेन डिस्टेन्स जानलाई चाहिँ 4-5 किलो नै त्यसले बोक्न सक्छ। तर वी आर टकिङ अबाउट लङ रेन्ज हामी कुरा गर्नु पर्यो नि त। सो हामीले चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा हामीले म्याक्सिमम 1 kg 7 किलोमिटरसम्म चाहिँ हामीले प्रयोग गरेको छौँ। हाम्रो यसमा मल्टिपल पार्टनरहरू पनि हुनुहुन्छ। सो हामीले अहिले प्रयोग गरेको पेलोड चाहिँ त्यो हो। तर मेरो नलेजमा भएसम्म अहिले ड्रोनमा ग्लोबल्ली पोसिबल भनेको अब ठुलो ठुलो एयरक्राफ्टहरूमा नजाउँ, तर सानो सानो एयरक्राफ्टमा अब जस्तै तपाईँको 2 to 3 kg अप टु 50 किलोमिटरसम्मको चाहिँ मैले पनि केही टुल्सहरू चाहिँ देखेको छु। तर नेपालमा चाहिँ हामीले त्यही हो, त्यही तपाईँको 3-4 kg बोक्ने, सर्टेन हाइटसम्म उडाउने त्यो रिसर्च पर्पजको लागि। तर मेडिकल पर्पजको लागि चाहिँ 1 kg अप टु 7-8 किलोमिटरको प्रयोग गरिरहेछौँ। कुल। सो तपाईँले भन्न त भनिसक्नु भयो होइन, तैपनि म एकचोटि फेरि सोध्न चाहन्छु, किनकि ड्रोन भन्ने बित्तिकै हामीले यसको हार्डवेयर कम्पोनेन्टहरू, हार्डवेयरमा पनि यस्तो ब्लेड्सहरू, फ्रेमहरू, दे आर भेरी इम्पोर्टेन्ट प्यारामिटर्स। तपाईँहरूले इभन दो यु डोन्ट मेक इट, कसरी चाहिँ बनाउनुहुन्छ, कसरी चुज गर्नुहुन्छ त्यो कम्पोनेन्टहरू? होइन, हामीले एसेम्बली पनि गरेको होइन, हामीले तपाईँको रेडी भएको ड्रोन नै लिएर आएको हो होइन। हामीले खालि मात्र तपाईँको के गरेको हो भन्दाखेरि जस्तै त्यो रोबोटिक्सको इन्जिनियरिङ टिमसँग चाहिँ त्यहाँ एउटा इन्जिनियरिङ टिम हुनुहुन्छ। अनि इन्जिनियरिङ टिमले चाहिँ तपाईँको के गर्नुहुन्छ भन्दा उहाँहरूले ड्रोनहरू बनाउनु भयो। तर हामीसँग अर्को एउटा पार्टनर कम्पनी हुनुहुन्छ ड्रोन नेपाल भन्ने, उहाँहरूले चाहिँ अलिकति इलेक्ट्रोनिक्सतिरको पनि कामहरू गर्नुहुन्छ। तर अब हामीले चाहिँ सिम्पल रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ हाम्रो टिमले गर्छ। तर त्यस्तो ड्रोनै लिएर आएर एसेम्बली गर्ने कामहरू चाहिँ हामी गर्दैनौँ, बिकज वी डु नट ह्याभ द्याट एक्सपर्टिज। तर भेरी सुन हामीले चाहिँ त्यस्तो खालको प्रोग्रामहरू चाहिँ गर्ने प्लान गरिरहेछौँ। र हामीले मेडिकल ड्रोनमा हामीले के गर्छौँ त, हामीले ड्रोन लिएर आउँछौँ अनि के गर्छौँ भन्ने क्वेसन होला होइन। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि मलाई पनि पहिला के लाग्थ्यो भन्दा ए ड्रोन ल्याउने हो उडाउने हो भइहाल्छ नि भन्ने जस्तो लाग्थ्यो। तर त्यो नहुने रहेछ क्या। तपाईँको ग्राउन्ड लजिस्टिक्स अनि ग्राउन्ड इम्प्लिमेन्टेसन चाहिँ अर्को, त्यो टेक्नोलोजी त बरु सजिलो होला चुज गर्नलाई,
तर तपाईँको ग्राउन्डमा धेरैवटा कम्पोनेन्टहरू हुन्छ। तपाईँले पर्मिसन लिनु पर्यो, तपाईँले चाहिँ फ्लाइट प्लानिङहरू गर्नु पर्यो, भोलि कुन बाटोलाई ड्रोन लैजाँदाखेरि चाहिँ तपाईँको म्याक्सिमम सेफ्टी इन्स्योर हुन्छ र मिनिमम रिस्कहरू हुन्छ भन्ने हेर्नु पर्यो। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा, तपाईँले हामीले नै ड्रोन गर्दाखेरि चाहिँ टेक अफ ल्यान्डिङ विच इज भेरी सेन्सिटिभ इन केस अफ एरियाज विथ न्यारो स्पेसेसहरू होइन। सो त्यो खालको पार्टहरूमा हामीले मोर चाहिँ तपाईँको इम्प्लिमेन्टेसनमा अनि लोकलाइजेसनमा त्यसको लोकल कन्टेक्स्टमा के कुरा सुधार्नु पर्ने छ भन्ने हेर्छौँ। तर टेक्नोलोजी कस्टमाइजेसन, टेक्नोलोजी मोडिफिकेसन चाहिँ हाम्रो इन्जिनियरिङ टिम स्विजरल्यान्डको वी रोबोटिक्सले नै गरिरहनु भएको छ। र अलिअलि चाहिँ हाम्रो पार्टनर एजेन्सीहरू जस्तै रोबोटिक्स एसोसिएसन, ड्रोन नेपाल साथीहरूले नै अलिअलि गर्नुहुन्छ। Cool. So let's talk a little bit about feasibility होइन। अहिलेसम्म चाहिँ तपाईँहरूले एउटा मेडिकल इमर्जेन्सीको लागि युज गर्नुहुन्छ र अर्को म्यापिङ गर्नको लागि युज गर्नुहुन्छ, तर अरू सेक्टरमा पनि युज गर्न सकिन्छ भनेर तपाईँ आफैले भनिरहनु भएको छ। यसको फिजिबिलिटी चाहिँ कस्तो छ र R&Dको ब्याकअप मेकानिजम चाहिँ के छ, ब्याकअप सपोर्टहरू चाहिने हुन्छ होइन, यसको चाहिँ ब्याकअप सपोर्ट कस्तो छ? अब तपाईँको क्वेसनमा मलाई दुईटा कुराहरू भन्नुभयो होइन। एउटा फिजिबिलिटीको के छ नेपालको कन्टेक्स्टमा, अर्को कुरा R&Dको प्रोस्पेक्टको बारेमा भन्नुभयो। म दुईटैलाई वान बाई वान एन्सर गर्न ट्राई गर्छु होइन। अब पहिला फिजिबिलिटीको हिसाबमा चाहिँ म अलिकति 5वटा सेक्टरमा देख्छु क्या नेपालमा ड्रोनको युजहरू चाहिँ। जस्तै नम्बर 1 र एकदमै धेरै मान्छेहरूले युज गर्ने भनेको चाहिँ फोटोग्राफी र भिडियोग्राफी। तपाईँले अहिले म्युजिक भिडियो हेर्नु, मुभी हेर्नु, जेमा पनि ड्रोन सटहरू युज भइरहेको हुन्छ र त्यो राम्रो पनि हो। किन भन्दा नेपालको ल्यान्डस्केप जुन छ त्यसको एरियल भ्युजहरू एकदमै धेरै इन्ट्रेस्टिङ हुन्छ होइन, हेर्नको लागि पनि। र आजकल त तपाईँको इभन अब वेडिङ सेरेमनी कुनै इभेन्टहरूमा पनि ड्रोनको एरियल सटहरू युज हुन थालेको छ। सो एउटा त्यसमा फिजिबिलिटी धेरै नै छ नेपालमा, पोटेन्सियल पनि। र सेकेन्ड भनेको चाहिँ सर्वेइङ एन्ड म्यापिङ। तर सर्वेइङ एन्ड म्यापिङमा यसको अलिकति च्यालेन्ज पनि छ भन्छु म होइन। र च्यालेन्ज चाहिँ आई थिङ्क दुई खालको च्यालेन्जहरू छ। एउटा भनेको चाहिँ हार्डवेयरमै आफैमा च्यालेन्ज छ। किन भन्दा नेपालको धेरै ल्यान्डस्केप चाहिँ तपाईँको धेरै ठाउँ चाहिँ भेजिटेसनहरू भएको एरियाहरू हुन्छ कि। सो तपाईँको भेजिटेसन भएको एरियामा म ड्रोन प्रयोग गरेर सर्वे म्यापिङ गर्छु भन्यो भने तपाईँलाई एकदमै कम्प्लेक्स हुन्छ भोलि एक्युरेट रिजल्ट निकाल्नको लागि। र त्यसमा तपाईँको हार्डवेयर अब नर्मल अप्टिकल क्यामेराहरू भएको ठाउँ भएर भेजिटेसनले गर्दा गाह्रो बनाउँछ। तर अगेन सर्वेइङ एन्ड म्यापिङमा एकदमै धेरै पोटेन्सियल छ होइन। र नम्बर 3 मा चाहिँ म के भन्छु भन्दा यो नेपालको डिजास्टर म्यानेजमेन्ट, डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट भन्ने एरियामा यसको पोटेन्सियल छ भनौँ न। र त्योभित्र पनि यसका धेरैवटा पोटेन्सियलहरू छ। तर एक दुईवटा मेजर कुरा गर्नुपर्दा चाहिँ अब जस्तै मनसुन आउँदैछ, तराईमा बाढी हुन्छ, अब भोलि तपाईँको ट्रुप्सहरूलाई हाम्रो प्लानिङ गर्नु पर्यो, हाम्रो रेस्क्यु टिमलाई कहाँ पठाउने, कसरी पठाउने, कुन एरियामा चाहिँ प्रायोरिटाइज गर्ने भन्ने कुरा होला। त्यस्तै अब हाम्रो अर्बन एरियाहरू छ नेपालमा जहाँनिर चाहिँ सेटेलाइटबाट तपाईँको फोटो नै एकदमै अनक्लियर हुन्छ भने त्यस्तो ठाउँको नक्साङ्कनहरू हामीले ड्रोनबाट गर्न सक्छौँ होइन। त्यस्तै अब धेरै अरू एरियाहरू अब थर्मल सेन्सरहरू राखेर चाहिँ सर्च एन्ड रेस्क्यु मिसनमा तपाईँको ड्रोनलाई प्रयोग गर्न सकिन्छ। सो थर्ड फिजिबल एरिया भनेको चाहिँ अलिकति यो डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट हो जस्तो लाग्छ मलाई। र यो मेडिकल हेल्थ केयर भन्ने कुरा चाहिँ म यसलाई 1 2 3 4 5 मा भन्दा पनि अब यो भनेको अलिकति तपाईँको इमर्जेन्सी कुरा हो कि। किन भन्दा मेडिकल हेल्थ केयर नेपालको कन्टेक्स्टमा एकदमै फिजिबल छ। तर त्यसमा धेरैवटा क्वेसनहरू चाहिँ त्यसको टेल क्वेसनको रूपमा आउने क्वेसनहरू पनि छ कि। किन भन्दा कस्ट के छ त, अब यसको अपरेसन कस्ट के छ, टेक्नोलोजी कस्ट के छ, रिपेयर मेन्टेनेन्सको कुराहरू के छ होइन। तर नेपालको टोपोग्राफी जहाँ चाहिँ तपाईँलाई पोइन्ट ए बाट पोइन्ट बी मा हाम्रै कन्टेक्स्टमा पनि 5 घन्टा लागेर जाने ठाउँ चाहिँ 5 मिनटमा पुर्याउन सकिन्छ कि। तर 5 मिनटमा पुर्याउनको लागि तपाईँले इन्भेस्टमेन्ट के गर्नु पर्यो भन्दा तपाईँसँग पाइलट स्ट्यान्ड बाई हुनु पर्यो, तपाईँसँग ड्रोन हुनु पर्यो, तपाईँसँग त्यो खालको एउटा एक्सपर्ट टिम हुनु पर्यो होइन। सो त्यो फिजिबिलिटीको कुरा चाहिँ सायद कस्टको कुरासँग पनि आउन सक्छ। सो अर्को एउटा सेक्टर भनेको हेल्थ केयरको सेक्टर भयो। र अर्को एउटा मैले एकदमै देखेको इन्ट्रेस्टिङ सेक्टर जुन अलिकति एक्सप्लोर हुन बाँकी छ त्यो चाहिँ ड्रोन जर्नलिजम पनि हो कि। किनभने नेपालमा तपाईँको न्युज मिडियाहरूको न्युजहरू हेर्नुभयो भने जस्तै मैले एउटा इन्ट्रेस्टिङ न्युयोर्कमै एउटा इभेन्टमा चाहिँ रकफेलरको एउटा इभेन्टमा वाल स्ट्रिटको एकजना जर्नलिस्टले प्रेजेन्टेसन दिनुभएको थियो कि। अनि उहाँले दुईटा फोटो देखाउनु भएको थियो। एउटा फोटो चाहिँ ग्राउन्डबाट खिचेको क्राउडको फोटो थियो, अर्को फोटो चाहिँ एरियल भ्यूमा खिचेको थाउजन्ड्स अफ पिपल भएको फोटो थियो कि।
सो तपाईँको पिक्चर इटसेल्फ इट स्पिक्स 1000 वर्ड भन्छ नि। सो यदि जर्नलिजममा हामीले त्यस्तो खालको एरियल फुटेजहरू राख्यौँ भने यु क्यान टेल द स्टोरी मोर इफिसियन्टली, मोर बेटर तपाईँको ग्राउन्ड कन्टेक्स्टहरू हुनसक्छ। सो चौथो फिजिबल एरिया भनेको त्यो हो। र पाँचौँ फिजिबल एरिया भनेको चाहिँ एग्रिकल्चर पनि हो, किन भन्दा नेपाल एग्रिकल्चरल कन्ट्री छ। तर एग्रिकल्चरमा पनि तपाईँको म्यापिङ भन्दा पनि अलिकति यो मेडिसिन स्प्रे गर्ने ड्रोनहरू होइन, त्यो खालको सेक्टरमा चाहिँ मैले फिजिबिलिटी देखेको छु। अब फिजिबिलिटीको पाटोमा यो 5वटा फिल्डहरू अलिकति मेजर फिल्डहरू भयो। अब तपाईँको सेकेन्ड जुन R&Dको क्वेसनमा छ, अब R&Dमा चाहिँ अलिकति समग्र रूपमा नै हेरौँ, नेपालको तपाईँको कलेज लेभलदेखि नै R&Dमा एकदमै कम इन्भेस्टमेन्ट छ। अब हामीले नै पनि अब हामी तपाईँको एउटा नट फर प्रफिट कम्पनी हो होइन, हामी नट फर प्रफिट, हाम्रो बिजनेस मोडल अलिकति फरक हुन्छ। तर तपाईँलाई चाहिँ ल म एउटा मेडिकल ड्रोन बनाउँछु अथवा म एउटा एग्रिकल्चर स्प्रे गर्ने ड्रोन बनाउँछु, मलाई 20 लाख चाहियो, मलाई 10 लाख 50 लाख चाहियो भनेदेखि मलाई कसले मलाई फन्डिङ गर्ने त? त्यो चाहिँ अहिले पनि एकदमै च्यालेन्ज नै छ र त्यस्तो कुनै डेडिकेटेड इन्टिटी चाहिँ छैन। तर रिसेन्ट एक्जाम्पलहरू प्रमिसिङ चाहिँ छ है। जस्तै तपाईँको प्रमिसिङ के छ भन्दाखेरि कोभिडकै बेलामा नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजीले रिसर्च ग्रान्ट भनेर कतिजनालाई दियो। त्यसमा 2टा तपाईँको ड्रोन रिलेटेड आइडियाहरू पनि छ होइन। महावीर दाईहरूले उहाँहरूको इन्क्युबेसन सेन्टरबाट पनि R&Dलाई तपाईँको फन्डिङहरू दिइरहनु भएको छ। त्यस्तै अहिले डेभलपमेन्ट सेक्टरहरूबाट पनि तपाईँको ड्रोनको सेक्टरमा नयाँ इनोभेसनको लागि छ। सो R&D एकदमै लिमिटेड छ, हुँदै नभएको चाहिँ होइन, तर जति चाहिने हो त्यो पनि छैन। सो एउटा चाइनिज कम्पनी छ DJI भन्ने होइन। सो त्यो कम्पनीले चाहिँ एग्रिकल्चर ड्रोनहरू चाहिँ बनाइरहेको हुन्छ, डेभलप गरिरहेको हुन्छ। यदि हामीले वेबसाइटमा गएर हेऱ्यो भने पनि एकदमै स्टेलर भिडियोजहरू राखिरहेको हुन्छ होइन, एग्रिकल्चरमा चाहिँ कसरी ड्रोनहरू युज गर्न सकिन्छ भनेर। आइ एम प्रिटी स्योर कि अ लट अफ पिपल आर वर्किङ इन दिस टाइप अफ एरियाज इन नेपाल। सो तपाईँको चाहिँ एउटा सजेसन के छ नेक्स्ट जेनेरेसन अफ डेभलपर्सलाई जसले चाहिँ एउटा प्रोजेक्ट गरिरहनु भएको हुनसक्छ, उहाँहरूलाई चाहिँ एउटा सजेसन के छ? म अलिकति थोरै त्यो एग्रिकल्चर ड्रोनको तपाईँले कन्टेक्स्ट निकाल्नु भएको हुनाले त्यसको एउटा कुरा भनिहालेँ, एन्ड देन आई विल गो टु योर क्वेसन। सो एग्रिकल्चर ड्रोन चाहिँ जुन DJI एग्रास जस्तो लाग्छ मलाई, अरू मोडलहरू छ विच लुक्स भेरी अमेजिङ होइन। तपाईँले साइडमा हेर्नुभयो भने हो यो त नेपालमा ल्याएर गर्न मिले हुन्थ्यो भन्ने कुरा। तर हामीले धेरैवटा अरू फ्याक्टर पनि सोच्नुपर्छ कि, किन भन्दा भोलि नेपालमा लिएर आएर हाम्रो नेपालको एग्रिकल्चर प्र्याक्टिस के छ? हामी फ्रेगमेन्टेड फार्मिङ सिस्टम हुन्छ होइन, मेरो 1 आना 2 आना हुन्छ, तपाईँको 1 रोपनी 2 रोपनी हुन्छ। हाम्रोमा त त्यो US तिर चाइनातिर जस्तो हन्ड्रेड्स अफ एकर्स एकजना मान्छेले ओन गर्दैन नि त। त्यही भएको हुनाले हामीले यो टेक्नोलोजीमा चाहिँ अलिकति कस्तो मैले देखेको छु भन्दा, टेक्नोलोजी देख्यो ए ल यो त गेम चेन्जरै भइहाल्छ कि भनेर मान्छेले सोचिहाल्छ। तर अलिकति हामीले एक स्टेप सोचेर चाहिँ हाम्रो कन्टेक्स्ट के छ त, हाम्रो लोकल कन्टेक्स्टमा इज द्याट अ सुइटेबल टेक्नोलोजी अर नट होइन, अथवा हाम्रो कन्टेक्स्टमा त्यसलाई सुइटेबल बनाउनको लागि चाहिँ केही अरू मोडल इनोभेसन गर्नुपर्ने हुन्छ कि त्यो भनेको इम्प्लिमेन्टेसनमा इनोभेसन के। जस्तै एग्रिकल्चरकै एक्जाम्पलमा के हुनसक्छ भन्दा 100 जना फार्मरहरू मिल्ने, कोअपरेटिभले भाडा तिर्ने र 100 जनाको खेत जोड्यो भने त तपाईँको हन्ड्रेड्स अफ एकर्स हुनसक्छ नि त, अथवा हन्ड्रेड्स अफ रोपनी हुनसक्छ। सो त्यसरी चाहिँ हामीले यो युजलाई चाहिँ अलिकति हाम्रो कन्टेक्स्ट अनुसार गर्नुपर्छ होला होइन। अनि गोइङ ब्याक टु योर सेकेन्ड क्वेसन, अब मेरो आफ्नै एक्सपिरियन्सबाट नै मैले केही सजेसनहरू दिनुपर्दा चाहिँ म चाहिँ कलेज लेभलबाट नै स्टार्ट गर्नुपर्छ भन्छु क्या। जस्तै मेरो आफ्नो ड्रोन जर्नी भनेको म कलेजमा 3rd इयरमा पढ्दाखेरिदेखि नै स्टार्ट भयो होइन। सो यदि कसैलाई कुनै एउटा चाहे त्यो ड्रोनको R&D होस् अथवा कुनै अरू सेक्टरको R&D होस्, हामीले कलेज प्रोजेक्टबाट स्टार्ट गर्ने। र जस्तै मानौँ मैले 3rd इयरमा प्रोजेक्ट गर्दाखेरि बरु सानो अलिकति केही काम गर्ने, 4th इयरमा गर्दाखेरि त्यही काममा अलिकति स्केल अप गर्ने। र जहिले पनि अनि अर्को एउटा कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि मेरो लर्निङमा हामीले आफूले गरेको कुराहरूलाई चाहिँ त्यो आफूमा मात्रै नराख्ने कि, त्यसलाई भन्नै पनि मैले यो रिसर्च गरिरहेको छु, मेरो रिसर्चलाई मलाई यस्तो सपोर्ट चाहियो, अथवा सिनियरहरूसँग कन्सल्ट गर्ने। अहिले त अब ग्लोबल जमाना छ, बाहिरतिर पनि अब जस्तै कति धेरै साथीहरू हुनुहुन्छ होइन। र कलेज लेभलबाट स्टार्ट गर्ने, रिसर्चहरू गर्ने, प्रोटोटाइप गर्ने, अनि त्यो प्रोटोटाइप बिग्रियो भनेर हतोत्साहित नभइहाल्ने होइन। तपाईँको फन्डिङको लागि पनि सर्चहरू गर्ने, नेपालभन्दा बाहिर त्योहरू गर्ने। सो किप अन ट्राइङ नै भन्छु म, र स्टार्ट चाहिँ अलिकति स्टार्ट अर्ली नै भन्छु, किन भन्दा त्यो कलेज लेभलदेखि नै गऱ्यो भनेदेखि तपाईँको एउटा त्यो स्टेप पनि बन्दै जान्छ कि। ओके, अब चाहिँ अलिकति थोरै पोलिसी मेकिङको कुरा गरौँ होइन। जस्तै नेपाल जस्तो ठाउँमा चाहिँ हामीले केही नयाँ कुराहरू इन्ट्रोड्युस गऱ्यो भने पनि हामी त्यो ठाउँको त्यो इन्डस्ट्रीकै अर्ली एडप्टर बन्न सक्ने चान्सहरू हुन्छ होइन। त्यस्तै चान्सहरूलाई ग्र्याब गर्नको लागि चाहिँ पोलिसी मेकरहरूको एटिट्युड के छ, अथवा त्यसले कस्तो टाइपको इन्भाइरोमेन्ट छ नेपालमा?
यो पोलिसीमा अब धेरै ठाउँमा त के कन्टेक्स्ट होला होइन। जस्तै अब मैले नेपालको केसको ड्रोनकै पार्टिकुलर भन्दा चाहिँ म प्रोग्रेसिभ छ भनेर भन्छु है म। अब त्यो प्रोग्रेसिभ हुनुको पनि अलिकति अगेन नेपालको केसमा चाहिँ के भयो भन्दा 2015मा नेपालमा अर्थक्वेक गयो र अर्थक्वेक जाने बित्तिकै नेपाल गभर्मेन्टले एउटा पोलिसी भन्दा पनि गाइडलाइन लिएर आउनु भयो कि। र त्यो गाइडलाइन पनि किन लिएर आउनु भयो भन्दा नेपालमा मान्छेहरूले अब विदेशी मान्छेहरूले अरू नेपालीहरूले मन्दिरको माथि हेरिटेज साइटहरूको माथि ड्रोन उडाउन थाल्नु भयो कि। र हाम्रो नेपालको रेगुलेसनले के भन्छ भन्दा जस्तै भनौँ न तपाईँको पशुपतिमा त ग्राउन्डमा त फोटो खिच्न मिल्दैन भने एरियल फोटो त झन् खिच्न मिलेन होइन। सो त्यो भएपछि नेपाल गभर्मेन्टले चाहिँ एउटा स्ट्रिक्ट गाइडलाइन के निकाल्नुभयो भन्दा अब यो ड्रोन टेक्नोलोजी सेन्सिटिभ कुरा छ, यसलाई चाहिँ एकदमै हामी रेगुलेटेड गर्छौँ है भनेर एउटा रेगुलेसन निकाल्नु एउटा गाइडलाइन निकाल्नु भयो 2015मा, विच आई से भेरी अर्ली हो कि। त्यो धेरैवटा कन्ट्रीको त्यो बेलामा ड्रोन पोलिसीहरू थिएन होइन। र त्यही बेलामा सिभिल एभिएसन अफ नेपालले पनि एउटा गाइडलाइन निकाल्नु भयो। अब भनौँ न नेपाल जस्तो देश जहाँ चाहिँ तपाईँको एयरक्राफ्टमा नै कति धेरै काम गर्न बाँकी छ, त्यस्तोमा काम गर्ने एजेन्सीले यो ल्याउनु भनेको त एउटा ह्युज कुरा हो भन्छु म होइन, ड्रोन जस्तो त्यति सानो कुराको लागि। र तर त्यसपछि के हुँदै गयो भन्दाखेरि अर्को एउटा पोजिटिभ स्टेप चाहिँ के पनि भयो भन्दा 2019मा यसलाई रिभाइज भर्जन पनि आयो कि। होम मिनिस्ट्रीले तपाईँको 2019मा गाइडलाइन निकाल्यो। अब नियम कानुनहरू त अहिले पनि छैन, गाइडलाइनमै हामी चलिरहेछौँ होइन। र 2019को गाइडलाइनले चाहिँ के भन्यो भन्दा नेपालमा ड्रोनलाई रिकगनाइज गर्यो भन्छु कि म चाहिँ। किन भन्दाखेरि त्यो 2015 भन्दा धेरै तपाईँको प्रोपर कुराहरू चाहिँ 2019मा आएको छ होइन। र 2019ले के गरेको छ अझ एउटा राम्रो भनेको चाहिँ डिसेन्ट्रलाइज गरिदियो कि। पहिला तपाईँको घरमा एउटा इभेन्टमा ड्रोन उडाउन पनि तपाईँ गृह मन्त्रालय जानु पर्थ्यो। अब चाहिँ तपाईँलाई के भन्यो भन्दा तपाईँ 2 किलोभन्दा सानो ड्रोन उडाउँदै हुनुहुन्छ भने तपाईँ आफ्नै जिल्लामा गएर लिन सक्नुहुन्छ है भनेर त्यो अथोरिटी चाहिँ जिल्लालाई दियो। र 2 किलोभन्दा माथि छ भने बल्ल तपाईँ होम मिनिस्ट्रीमा आए हुन्छ है भनेर भन्यो। सो 2019को अहिलेको पोलिसी झन् अझ प्रोग्रेसिभ छ। र अर्को एउटा कुरा चाहिँ तपाईँको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओले चाहिँ एउटा मोडल ड्रोन रेगुलेसन निकालेको छ क्या ग्लोबल्ली नै। र नेपाल गभर्मेन्टको सिभिल एभिएसनले भेरी सुन त्यसमा चाहिँ तपाईँको एउटा नयाँ पोलिसी पनि निकाल्दै हुनुहुन्छ, नयाँ गाइडलाइन पनि त्यो आइकाओको मोडल रेगुलेसनसँग। र अझै हाम्रो केसमा एउटा प्रोग्रेसिभ कुरा के पनि छ भन्दा एकजना हाम्रो प्रवीण जी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ नेपालमा यो ड्रोनको सब्जेक्टमा मास्टर्स पढेर आउने एकजना मात्रै मान्छे हुनुहुन्छ, युरोपबाट उहाँले मास्टर्स गरेर आउनु भएको छ। र उहाँ चाहिँ अहिले सिभिल एभिएसनमा हुनुहुन्छ कि। र सिभिल एभिएसनमा हाम्रो अलरेडी पहिलाको सर म्यामहरू हुनुहुन्छ जसले तपाईँको 2015देखि नै यो ड्रोनको हेरिरहनु भएको छ। र अहिले प्रवीणजी जस्तो मान्छेहरू आइसकेपछि आई एम भेरी होपफुल भनौँ न यो ड्रोनको पार्टिकुलरली ड्रोनको कन्टेक्स्टमा। तर यो सबै त गाइडलाइनको कुराहरू भयो। अब नियम कानुन पोलिसी एक्टहरू बनाउनलाई चाहिँ आई थिङ्क इट विल स्टिल टेक सम टाइम। तर त्यति नेगेटिभ पनि छैन, म चाहिँ यो प्रोग्रेसिभै देख्छु म चाहिँ। सो जहाँसम्म सिभिल एभिएसनको कुरा छ होइन, तपाईँहरूको मोड अफ कम्युनिकेसन चाहिँ के हुन्छ ड्रोनसँग? WLAN हो कि रेडियो कम्युनिकेसन हो कि कस्तो टाइपको कम्युनिकेसन एडप्ट गर्नु भएको छ? आई थिङ्क रेडियो कम्युनिकेसन नै हुन्छ। र हाम्रो चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको नेपालको कन्टेक्स्टमा यो 3वटा अर्गनाइजेसनको 3वटा इन्ट्रेस्ट छ क्या। भन्नाले इन्ट्रेस्ट नभनौँ तर उहाँहरूको कन्सर्न छ भनौँ न। तपाईँको सिभिल एभिएसनको कन्सर्न के हो भन्दा भोलि हामीले ड्रोन उडाउँदाखेरि एयरक्राफ्टमा ठोक्केला कि भन्ने उहाँहरूको त्यो कन्सर्न छ। मिनिस्ट्री अफ इन्फर्मेसनको चाहिँ हामीले युज गर्ने फ्रिक्वेन्सी भोलि पब्लिक ब्यान्डमा पर्ला कि अथवा सेक्युरिटी रिलेटेड ब्यान्डमा पर्ला कि भन्ने छ। र होम मिनिस्ट्रीको कन्सर्न चाहिँ तपाईँको सेक्युरिटीसँग रिलेटेडतिर कन्सर्न छ। र हामीले अहिले ड्रोनहरू प्रयोग गर्दाखेरि चाहिँ 2.4 मेगाहर्जको 2.4 गिगाहर्ज होला आई थिङ्क होइन, 2.4 गिगाहर्जको ड्रोन हुन्छ। त्यसको फ्रिक्वेन्सी चाहिँ त्यो बिट्विन द ड्रोन एन्ड द रिमोट कन्ट्रोल जुन चाहिँ एकदम पब्लिक ब्यान्डमा अभाइलेबल रहेछ। र हामीले चाहिँ त्यही पब्लिक ब्यान्डकै फ्रिक्वेन्सी युज गरेर कम्युनिकेसन गरिरहेछौँ। र सिभिल एभिएसनलाई चाहिँ हामी के गर्छौँ भन्दा एभ्री टाइम कुनै सेन्सिटिभ एरियामा ड्रोन उडाउँदैछौँ भने हामी सकेसम्म सिभिल एभिएसनको एकजना प्रतिनिधिलाई राखेर मात्रै उडाउने गरेको छौँ कि। किन भन्दा तपाईँको त्यो फ्रिक्वेन्सी त हामीले भनौँला रे, तर नेपालको कन्टेक्स्ट हो तपाईँको अब प्रायोरिटीको कुरा पनि हुन्छ नि त र सेन्सिटिभिटीको कुरा पनि हुन्छ। सो हामी त्यसरी चाहिँ अपरेट गरिरहेछौँ कम्युनिकेसनमा। Awesome. So let's talk a little bit about business opportunities होइन। अब तपाईँ यही फिल्डमा 5 वर्ष लगभग 5 वर्ष मोर देन 5 इयर्स काम गरिसक्नु भएको छ। एन्ड अफकोर्स तपाईँले खालि R&D मात्र सोध्नु भएको छैन। एन्ड आई सी अ लट अफ इन्ट्रेस्ट अफ पब्लिक इन दिस इन्डस्ट्री स्पेसली बिकज अफ द फोटोग्राफी ड्रोन्स। बिजनेस
आइडिया अथवा एउटा R&D अथवा हबी प्रोजेक्टलाई बिजनेस मोडलमा लग्नको लागि चाहिँ के गर्न सकिएला, कसरी गर्न सकिएला? यसमा चाहिँ यस्तो छ, अब यो बिजनेस मोडल भन्ने कुरा चाहिँ तपाईँको मलाई लाग्छ कुन सेक्टरमा कुरा गरिरहनु भएको छ भन्ने कुराले हुन्छ होइन। जस्तै मैले अघि भने नि ड्रोनको 5वटा मैले तपाईँको नेपालको पोसिबल एरियाहरू भने, तपाईँले कुनको कुरा गरिरहनु हो अनि त्यो अनुसार पनि बिजनेस मोडल कस्तो छ भन्ने कुरा मैले एन्सर अलिकति दिन सक्छु होला होइन। तर इन जेनरल भन्नुपर्दा चाहिँ म एउटा सानो डेटा दिएर नै भनौँ होइन, नेपालमा वायु सेवा निगम बनेदेखि अहिलेसम्म नेपालमा जति एयरक्राफ्टहरू भित्रियो त्योभन्दा धेरै गुणा बढी ड्रोनहरू चाहिँ यो विगत 3-4 वर्षमा नेपालमा भित्रिसक्यो कि। भनेको के हो भन्दा त्यसले आफैले पनि इफ यु लुक एट द्याट नम्बर अफ हाउ मेनी ड्रोन्स गट इम्पोर्टेड इन्टु द कन्ट्री, त्योबाट पनि भन्न सक्नुहुन्छ कि अभियसली देयर इज पोटेन्सियल होइन। त्यही भएर नै त यो कुरा भित्रिरहेको छ। तर अझ पनि के छैन भन्दाखेरि तपाईँको 2-3वटा कुराहरू अझ यसमा ग्याप छ कि। जस्तै एउटा ग्याप भनेको नेपालमा अब हाम्रो साथीहरू हुनुहुन्छ, इफ आई रिमेम्बर देयर नेम्स करेक्टली, जस्तै इनोभेटिभ घर भन्ने एउटा टिम छ, रोबोटिक्स एसोसिएसन छ होइन। जस्तै उहाँहरूले चाहिँ अब ड्रोन यत्रो धेरै भित्रिरहेछ भनेको ड्रोनको रिपेयर एन्ड मेन्टेनेन्स गर्ने पनि त एउटा कम्पनी हुनसक्छ। किन भन्दा हरेकचोटि ड्रोन बिग्रियो भने यु क्यानट अफोर्ड टु सेन्ड इट ब्याक टु अदर कन्ट्रिज होइन। सो त्यो एउटा सेक्टर पनि नेपालमा तपाईँको अलिकति बुमिङ हुने देख्छु म चाहिँ। र अर्को भनेको चाहिँ नेपालमा तपाईँको ड्रोनको सर्टिफाइड ट्रेनिङहरू दिने, जस्तै अब नेपाल फ्लाइङ ल्याबले भेरी सुन एउटा प्रोग्राम ल्याउँदैछ इन्टरनेसनल सर्टिफिकेसनको कुराहरू होइन। अब त्यो पनि गर्नु पर्यो नि, किन भन्दा उडाउने मान्छे त छ तर त्यो सजिलै गरी उडाउने भन्दा नि प्रोफेसनल्ली उडाउने मान्छेहरू चाहिन्छ। त्यहाँनिर पनि तपाईँको बिजनेस पोटेन्सियलहरू छ। अब अरू धेरै सेक्टरहरूमा पनि बिजनेस पोटेन्सियलहरू छ। तर एउटा एकदमै ल्याग भएको कुरा भनेको चाहिँ स्ट्यान्डर्डाइजेसनमा चाहिँ हामी पछाडि छौँ के। भनेको मैले ड्रोनको सर्भिस दिने, म 2000मा पनि ड्रोन दिने, अर्को मान्छेले ड्रोनको सर्भिस दिने 20,000मा पनि दिने भनेको एउटा मार्केटमा तपाईँको स्ट्यान्डर्ड प्राइसिङको कुरा होला, सर्भिस स्ट्यान्डर्डको कुराहरू होला, त्यो चाहिँ हामीले एउटा सेटअप गर्नुपर्ने छ क्या। र त्यसको लागि चाहिँ हामीले एउटा केमा वर्कआउट गरिरहेछौँ भन्दा यो एसोसिएसन अफ ड्रोन प्रोफेसनल्स इन नेपाल भनेर एउटा कम्युनिटी बनाउनु पर्छ भनेर हामीले 1-2वटा मिटअपहरू पनि अर्गनाइज गऱ्यौँ। अनि फेरि आफ्नै अरू कामहरूमा बिजी भइयो होइन। अन्त त्यो खालको गर्न सक्यो भनेदेखि एउटा आइडियल केसमा चाहिँ के हुन्छ भन्दा एउटा यो ड्रोन प्रोफेसनल्सहरूको एउटा एसोसिएसन बनाउने, त्यसले प्राइसिङ स्ट्यान्डर्डको कुराहरू, युज केसको स्ट्यान्डर्डको कुराहरू उहाँहरूकोबाट गराउने र बिजनेस मोडल पनि तपाईँको थीमेटिक सेक्टर वाइज चाहिँ बिजनेस मोडल बनाउँदै लाने हो भने आई सी अ भेरी प्रमिसिङ फ्युचर। र त्यसमा एउटा लास्ट लिङ्क गर्नुपर्ने कुरा चाहिँ ड्रोन अलोन मात्रै भएर चाहिँ फेरि हुँदैन है। त्यो बिजनेस मोडलमा चाहिँ तपाईँको अरू फ्याक्टरहरू पनि चाहिन्छ क्या। जस्तै ड्रोनबाट आएको डेटा गर्ने डेटा एनालिस्ट पनि भएको बिजनेस मोडल हुनु पर्यो, अथवा ड्रोनबाट आएको फोटो भिडियो मिलाउने भिडियो एडिटिङ भएको टिम पनि हुनु पर्यो। सो त्यो खालको एउटा कम्बिनेसन अफ एक्सपर्ट्स र पिपुलहरू भयो भने चाहिँ ड्रोन सेन्टर्ड बिजनेसहरूको अपर्च्युनिटिजहरू राम्रै देख्छु म चाहिँ। जस्तै अब रिसर्च एन्ड डेभलपमेन्ट प्रोसेसमा चाहिँ धेरै कुराहरू नयाँ पनि निस्किन्छ, अथवा बिजनेसै गर्न खोज्दाखेरि कति आइडियाहरू नयाँ हुन्छ, ग्राउन्ड ब्रेकिङ हुनसक्छ। इन्टेलेक्चुअल प्रपर्टी चाहिँ प्रोटेक्सन कसरी गर्न सकिन्छ होला? यसमा चाहिँ अब मेरो पर्सनल एक्सपिरियन्स चाहिँ आफ्नो छैन भन्नाले मैले आफैले नै कुनै पनि कुराको प्याटेन्ट दर्ता गराउने यताउता चाहिँ अहिलेसम्म गरेको छैन। सो मैले त्यसमा खासै एन्सर दिन सकेन। तर मेरो नलेजमा थाहा भएसम्मलाई नेपालमा त्यस्तो अर्गनाइजेसनहरू चाहिँ छ जसमा चाहिँ तपाईँले एउटा प्रोसेस फलो गर्नुभयो भने प्याटेन्टहरू रजिस्टर गर्न सकिन्छ। तर अगेन हामी जस्तो कन्ट्रीको अर्को प्रब्लम के हो भन्दा तपाईँले भन्नुभएको भेरी राइट होइन। मान्छेले चाहिँ तपाईँले गरेको राम्रो केही देख्नुभयो ठ्याक्कै कपी गरिदिने, अलिअलि मोडिफिकेसनहरू गरिदिने, त्यो चाहिँ म पनि आफै त्यसको धेरैचोटि भिक्टिम चाहिँ भएको छु। तर अब त्यही हो, सायद यदि कोही मान्छेले त्यस्तो आफ्नो कुरा प्रोटेक्ट गर्न चाहन्छ भने मलाई लाग्छ वी हेभ द्याट नेसेसरी लिगल प्रोभिजन, त्यो स्ट्रक्चरहरू चाहिँ छ जस्तो लाग्छ। सरी मलाई त्यसमा चाहिँ अलिक थाहा भएन। इन्टेलेक्चुअल प्रपर्टीको प्रोटेक्सन भनिराख्दाखेरि खालि यसको प्याटेन्टिङ मात्र पनि नहुन सक्छ नि होइन। जस्तै ओपन सोर्स गरेर पब्लिकली डिस्ट्रिब्युट पनि गर्न सकिन्छ, बट इट हेज टु गो थ्रु द राइट वे। जस्ट एउटा कम्युनिकेसन थ्रेड चाहिँ पुल होस् भनेर यो कुरा राखेको। डु यु हेभ एनी सजेसन्स फर एनी वान हु वान्ट्स टु लर्न रोबोटिक्स अन देयर ओन using the online resources, be it YouTube or maybe MIT OCW or Coursera, anything like that? छैन, मैले चाहिँ अलिकति म एप्लिकेसनमा बढी काम गर्ने भएको हुनाले मैले त्यस्तो त्यो हार्डवेयर डेभलपमेन्टतिरको कोर्सहरू चाहिँ फलो गरिरहेको छैन होइन।
सो सरी मैले त्यसमा चाहिँ खासै केही भन्न सकिनँ। मतलब त्योभन्दा बाहेक चाहिँ अब यदि ड्रोनकै एप्लिकेसन डिजास्टर म्यानेजमेन्टमा अथवा ड्रोनको एप्लिकेसन तपाईँको डेभलपमेन्ट प्लानिङमा, ड्रोन्सको एप्लिकेसन ह्युमेनिटेरियन कन्टेक्स्टमा हो भने चाहिँ हाम्रो वी रोबोटिक्सले अनलाइन ट्रेनिङ एकाडेमी भन्ने वी रोबोटिक्सले चलाउँछ के। werobotics.org वेबसाइटमा जानुभयो भने डिफ्रेन्ट तपाईँको ट्रेनिङ प्रोग्रामहरू अर्गनाइज भइरहेको हुन्छ। र अर्को चाहिँ हाम्रो यो फ्लाइङ ल्याब नेटवर्कभित्र पनि यस्तो खालको धेरै ड्रोन एप्लिकेसन्सको ट्रेनिङहरू भइरहेको हुन्छ। सो मेरो सजेसन चाहिँ तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। किन भन्दा धेरै यस्तो इन्स्टिट्युसनहरू छैन मैले देखेको जसले चाहिँ यस्तो स्ट्रक्चर्ड कोर्सहरू पढाउनुहुन्छ होइन। सो त्यहाँ जानुभयो भने चाहिँ यु क्यान रियल्ली गेट टु लर्न त्यो खालको एप्लिकेसनमा कसरी चाहिँ यो टेक्नोलोजीलाई प्रयोग गर्ने भन्ने कुरा। र अर्को कुरा यो तपाईँको इन टर्म्स अफ सजेसन्स रिसर्च हार्डवेयर बिल्डिङमा लागेको साथीभाइहरू बहिनीहरूलाई मेरो सजेसन बहिनी दिदीहरूलाई चाहिँ के हो भन्दाखेरि मैले अघि नै भने नि नेपालको कन्टेक्स्टमा 6-7 वर्ष काम गर्दाको मेरो एउटा बिगेस्ट लर्निङ भनेको चाहिँ हो रिसर्च हामीले गर्नुपर्छ अनि हार्डवेयर डेभलपमेन्ट अरू कामहरूमा नेपालमै बनाउने भनेर हामीले गर्नुपर्छ। तर हामी चाहिँ जहिले पनि एउटा यस्तो ग्रुप अथवा एउटा यस्तो सपोर्ट टिम अथवा एउटा यस्तो मेन्टर हामीसँग राखौँ कि हामीले त्यो कुरालाई अल्टिमेटली चाहिँ बिजनेसमा ट्रान्सफर्म गर्न चाहिँ हामीले जहिले ट्राई गर्नुपर्छ कि। नत्र तपाईँले कति कुन फेजसम्म चाहिँ त्यसलाई रिसर्चमा लाने त भन्ने कुरा चाहिँ सस्टेनेबिलिटीको क्वेसन आउँछ कि। मतलब ओके म मेडिकल ड्रोन बनाउने मैले डिवाई भिडियो हेरेँ मैले खतरा उड्ने ड्रोनहरू बनाएँ तर वाट नेक्स्ट होइन मैले के अब म हजारौँ ड्रोन बनाएर बेच्न थाल्ने हो कि अथवा त्यही 1-2वटा ड्रोन बनाएँ भनेर मेरो पोर्टफोलियो बन्यो भनेर बस्ने हो कि। सो एउटा एकदमै ल्याग भएको जस्तो लाग्छ मलाई त्यो कुरा। अनि कति मान्छेहरू चाहिँ इभेन्चुअली अनि त्यसपछि ओके ल नेपालमा मेरो करियर छैन रहेछ भनेर जानुहुन्छ कि। सो त्यसलाई चाहिँ मैले के भन्छु भन्दाखेरि तपाईँले सर्भिससँग रिलेट गर्नु पर्यो तपाईँको रिसर्च आउटपुटलाई, तपाईँले बिजनेससँग रिलेट गर्नु पर्यो र त्यो गर्नलाई चाहिँ मेन भनेकै कोलाबोरेसन। किन भन्दा सबै एक्सपर्टिज आफूसँग छ भन्ने हुँदैन होइन। तपाईँले त्यस्तो खाले गर्ने अब तपाईँले कुनै मेडिकल ड्रोन बनाउनु भयो भने हामीसँग आएर हामी कोलाबोरेट गर्न सक्छौँ एप्लिकेसनमा। तपाईँले एग्रिकल्चर ड्रोन बनाउनु भयो भने मिनिस्ट्री अफ एग्रिकल्चर होला कोअपरेटिभहरू होला। सो त्यो एउटा काइन्ड अफ कोलाबोरेसन गरियो बिजनेससँग मार्केटसँग लिङ्क गर्नलाई चाहिँ एउटा नेटवर्क अफ एक्सपर्टसँग सजेसन लिएर गर्न सक्यो भने चाहिँ रियल्ली केही गर्न सकिन्छ जस्तो लाग्छ। तपाईँ जापान र स्विजरल्यान्ड पनि जानुभएको छ है। यो दुईवटा कन्ट्री चाहिँ मेरो पनि बकेट लिस्टमा छ। आई रियली वान गो देयर। जापान चाहिँ बिकज अफ द कल्चर अनि स्विजरल्यान्ड चाहिँ अब हामीले धेरै कुराहरू सुनिरहेको छौँ स्विजरल्यान्डको बारेमा। आई वान्ट टु सी द ल्यान्डस्केप्स। अनि यसको चाहिँ अब युट्युबमा भिडियो भ्लगहरू हेर्दाखेरि भेरी प्रमिसिङ स्टेलर ल्यान्डस्केप छ अनि प्लस टेक्नोलोजी त्यो ल्यान्डस्केपलाई सुइटेबल टेक्नोलोजीहरू बनाइरहेको छन् त्यहाँनिर चाहिँ अलि युनिक छ जुन चाहिँ नेपालमा पनि हामीले इन्सपिरेसन लिन सक्छौँ। सो त्यहाँ रहिरहँदाखेरि डु यु हेभ एनी स्टोरी अर एक्सपिरियन्स द्याट यु वान्ट टु सेयर द्याट्स वर्थ सेयरिङ? अब मेरो होइन मेरो स्टोरी भन्दा पनि मेरो पर्सनल एक्सपिरियन्स नै भनौँ दुइटै देशको होइन। जस्तै जापानमा जाँदाखेरि चाहिँ मलाई आयोमा गाकुइन युनिभर्सिटीले एउटा किनोट टकमा बोलाउनु भएको थियो यो ड्रोन्स फर क्राइसिस रेस्पोन्समा तपाईँको फ्लाइङ ल्याबको इन्टरनेसनल टिमको एक्सपिरियन्स भन्नको लागि। र त्यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि उहाँको त्यहाँनिर मल्टिपल प्रेजेन्टेसनहरू थियो जापानिजमा थियो होइन मैले धेरै बुझिनँ। अनि मलाई तर एकजना ट्रान्सलेटर साथीले भनि पनि रहनु भएको थियो। मैले चाहिँ त्यहाँनिर के देखेँ भन्दाखेरि जुन कुरा नेपालमा ल्यागिङ छ त्यहाँ मैले एउटा देखेको उहाँहरू चाहिँ एक्चुअल इम्प्लिमेन्टेसनसँग लिङ्क गर्नु हुँदो रहेछ क्या टेक्नोलोजीलाई। जस्तै त्यहाँको तपाईँको फायर डिपार्टमेन्ट त्यहाँको फायर हाइड्रेन्ट फायर रेस्पोन्डरहरू अब के भन्छ टेक्निकल टर्म होइन उहाँहरूले चाहिँ ड्रोनलाई चाहिँ प्रयोग गरेर उहाँहरूको फायर रेस्पोन्समै प्रयोग गर्नु हुँदो रहेछ। त्यो साइक्लिस्ट हुनुहुँदो रहेछ फायरको रेस्पोन्डेन्टहरू कतिजनाहरू। अनि उहाँले सानो एउटा त्यो म्याभिक ड्रोन भन्ने चलाउने अनि उहाँ चाहिँ जहिले पनि के गर्ने भन्दा कुनै ठाउँमा फायर लाग्ने बित्तिकै त्यहाँ जाने अनि त्यहाँको पाइलटहरूले चाहिँ तपाईँको त्यो ड्रोन उडाउनुहुन्छ त्यहाँको कत्रो स्केलको हो त्यो फायर हेर्नुहुन्छ अनि त्यो डेटा चाहिँ रियल टाइममा आफ्नो अफिसमा पठाउनुहुन्छ। अनि अब कत्रो खालको टिम पठाउनु पर्ने भन्दा ठुलो टिम सानो टिम कुन स्केलको ड्यामेज भएको छ। अब हाम्रोमा चाहिँ के हुन्छ भन्दा हामी एप्लिकेसनको पाइलटिङ गर्न चाहिँ माहिर छौँ। अब हामी नै पनि भनौँ न 100औँ हाम्रो पाइलट प्रोजेक्टहरू छ तर एक्चुअल इम्प्लिमेन्टेसन भएर गभर्मेन्टले डे टु डेमा काम गरेको कतिवटा छ त भन्यो भने यसो खोज्नुपर्ने हुन्छ क्या। र हाम्रोमा त्यो एउटा हुन्छ नि अब सायद हाम्रो साइडबाट पनि कति कुरामा इम्प्रुभ गर्नुपर्ने छ होला। कति कुरामा चाहिँ हाम्रो गभर्मेन्टको काम गर्ने जुन तौर तरिकामा पनि टेक्नोलोजीलाई युज गरेर चाहिँ अब कसरी त्यो डेटा ड्रिभन डिसिजन मेकिङ गर्नु पर्यो नि त। त्यो ड्रोनले दिएको फोटो डेटा होस् भिडियो डेटा होस् होइन त्यो एउटा इक्जाम्पल देखेँ मैले जापानमा चाहिँ। अनि स्विजरल्यान्डमा त अब स्विजरल्यान्डलाई सिलिकन भ्याली अफ ड्रोन्स भन्छ किनभने स्विजरल्यान्डमा धेरै स्टार्टअपहरू चाहिँ तपाईँको ड्रोनसँग रिलेटेड ड्रोनको
बिगेस्ट कम्पनी सफ्टवेयर हार्डवेयरहरू स्विस कम्पनी नै हुनुहुन्छ र मेरो त्यहाँ साथीहरू पनि हुनुहुन्छ कति कम्पनीहरूमा होइन। र मैले त्यहाँ चाहिँ एकदमै एउटा बिगेस्ट लर्निङ के भयो भन्दाखेरि यो कलेज लेभलबाट नै तपाईँको इन्क्युबेसन स्टार्ट हुँदो रहेछ क्या। जस्तै मैले अहिले हामीले पनि एउटा त्यहाँ स्विस ग्रान्ट पाएर एउटा प्रोजेक्ट गर्दैछौँ अर्कै यो GIS रिलेटेड होइन। र मैले के देखेँ भन्दा धेरैवटा कम्पनीहरू चाहिँ कलेज प्रोजेक्टलाई त्यहाँ फन्डिङ पाएर स्केल अप भएर एन्ड देन दे टर्न इन्टु कम्पनी के। अब हाम्रो पनि तपाईँको नेपालमा यदि त्यो गर्न सक्यो भने हामी भनौँ न तपाईँ नै कलेज पढ्दा म कलेज पढ्दाखेरि कति इन्ट्रेस्टिङ प्रोजेक्ट थियो होइन। अब मेरो साथीले एउटा बनायो अर्कोले एउटा बनायो हामी 6-8 महिना दिनरात त्यो प्रोजेक्ट भनेर काम गरिरहेको हुन्छौँ। तर फ्याट्ट हाम्रो ग्याप कहाँ भइदिन्छ भन्दा ल त तेरो डिग्री लिएर जा अब त जब खोज्न जा भनेर भन्छ। त धेरै कमले कलेजले मात्र के गर्छ भन्दा ओके तेरो कलेज प्रोजेक्ट एकदमै इन्ट्रेस्टिङ छ तिमीहरूको टिमको यसमा चाहिँ हामी यहाँबाट फन्डिङ लिएर आउँछौँ त अर्को 2 वर्ष यहीँ दिनरात बस काम गर यसलाई चाहिँ बिजनेसमा लैजा भनेको त्यो एउटा कुरा चाहिँ मलाई स्विजरल्यान्डबाट लर्निङ भएको थियो जुन नेपालमा गर्न सक्यो भने धेरै अपर्च्युनिटी यहाँ हुने देख्छु म चाहिँ। सो मैले अघिदेखि नै यो कन्भर्सेसन चाहिँ एन्ड गर्न खोजिरहेको छु तर झन् इन्ट्रेस्टिङ कुराहरू पुल भइरहेको छ। आई थिङ्क मेबी वी वान्ट टु सेभ दिस फर लेटर अन किनकि एउटा एक्जिबिसन प्रोजेक्ट अथवा हबी प्रोजेक्टलाई चाहिँ बिजनेस मोडलमा कन्भर्ट गर्ने भनेको भेरी क्रुसियल आइडिया एन्ड लेट्स टक अबाउट दिस समटाइम लेटर। सो अहिलेको लागि चाहिँ जस्तै फन्डिङको कुरा गरिरहँदाखेरि फन्डिङ भन्ने कुरा चाहिँ सधैँभरि इन्टरनेसनल अर्गनाइजेसन अथवा भनौँ कुनै NGOहरूले नै गर्नुपर्छ भन्ने छैन होइन। अब विदेशमा बस्नुहुने कति मान्छेहरू चाहिँ एकदमै प्रोफेसनल्ली पनि एक्सपर्ट हुनुहुन्छ र उहाँहरूसँग धेरै आइडियाहरू नलेजहरू सेयर गर्न सकिन्छ। कसरी चाहिँ यो डायस्पोरा र नेपालको अथवा नेपाली कम्युनिटीहरूसँग चाहिँ लिङ्क गराउन सकिएला? होइन त्यसमा चाहिँ अब मैले मेरो आफ्नै हाम्रै एक्सपिरियन्सबाट पनि एक्जाम्पलहरू छ साथीहरूकोबाट पनि छ होइन। जस्तै हामीले नै के गर्यौँ भन्दा यो नेपाल फ्लाइङ ल्याबको तपाईँको रजिस्टर गर्दाखेरि हामीले हाम्रोमा 1-2जना नेपालमा विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ कि र उहाँहरूले हामीलाई के गर्नुहुन्छ भन्दा कोही डेटा साइन्सको हुनुहुन्छ कोही रोबोटिक्सको हुनुहुन्छ होइन। अब तपाईँले भन्नुभयो डायस्पोराले जहिले तपाईँको फाइनेन्सियल सपोर्ट मात्र होइन टेक्निकल सपोर्टले पनि कहिलेकाहीँ धेरै हुनसक्छ कि। तपाईँले त्यहाँनिर देख्नुभयो अब जस्तै मानौ मैले एउटा मेडिकल ड्रोनको प्रोजेक्ट अथवा एग्रिकल्चर ड्रोन गर्दैछु तपाईँ चाहिँ रोबोटिक्स पढ्दै हुनुहुन्छ US को कुनै कलेजमा अथवा इलेक्ट्रोनिक्स पढ्दै हुनुहुन्छ भने उता चाहिँ यो हार्डवेयर भन्दा यो हार्डवेयर गर्नु इट विल बी 5 टाइम्स मोर इफिसियन्ट तपाईँको प्रोजेक्ट इफेक्टिभ हुन्छ भन्यो भने त त्यो मेरो लागि ठुलो सपोर्ट भयो नि त किनभने मेरो प्रोजेक्ट नै तपाईँको इम्प्लिमेन्टेसन त्यसरी भयो। सो एउटा सपोर्ट भनेको मेन्टरसिप पनि हुनसक्छ। सो तपाईँले तपाईँको कम्पनीमा चाहिँ फरेन हाम्रो नेपालमा बस्ने साथीहरूलाई एडभाइजरको रूपमा हायर गर्ने फेलोको रूपमा हायर गर्ने होइन। अब कतिपय पेड पोजिसनहरूमा कन्सल्टेन्टको रूपमा अब US कै रेट त पे गर्न नसकेला तर कन्सल्टेन्टको रूपमा गर्न सक्ने एउटा त्यो खालको पनि इनपुट देखेको छु जुन मैले प्र्याक्टिस पनि गरिरहेको छु होइन एउटा अपर्च्युनिटी। अनि अर्को अपर्च्युनिटी भनेको चाहिँ तपाईँले जोइन्टली बिजनेसहरू पनि गर्ने क्या। जस्तै जहिले फन्डिङ भनेको चाहिँ NGO INGO अथवा बिग डोनरबाटै आउनुपर्छ भन्ने छैन। तपाईँकै कुनै साथीभाइहरू जो हाम्रो नेपालमा बाहिर बस्ने हुनुहुन्छ अलिअलि सिड फन्डिङहरू कलेक्ट गरेर नेपालमै इन्भेस्ट गरेर पनि त गर्न सकिन्छ नि त। अब मैले त्यसमा धेरै प्र्याक्टिस गरेको छैन सो आई डोन्ट ह्याभ मच मोर एक्सपिरियन्स त्यसमा सेयर गर्नको लागि होइन। तर मैले देखेको चाहिँ यही दुईटा हो एउटा काइन्ड अफ ह्युमन रिसोर्स एक्सपर्टिज कोलाबोरेसन अर्को चाहिँ फन्डिङहरू गरेर जोइन्ट बिजनेसहरू गर्ने त्यसमा डायस्पोराले गर्न सक्छ होला। So is there anything that I should have asked but I didn't? I really enjoyed talking to you. Thank you सञ्जीवजी यो पोडकास्टमा मलाई बोलाइदिनु भयो। त्यस्तो खासै केही छैन। Thank you so much Uttamji. Thank you so much for being here.